शेयर बजार में लाग्दै गर्दा अथवा आगामी दिनहरू अथवा मेरा विगत का शेयर बजार का क्षणहरू म आज यहाँ समक्ष केही दिन गइरहेको छु र बताउन गइरहेको छु। 2071 साल में काठमाडौँ छिर्दै गर्दा सुन्धाराको एउटा होटल में गएर वेटर काम गर्न पुगेको म त्यहाँबाट नै मैले आफ्नो करियर स्टार्ट गरेको थिएँ र त्यहाँ मेरो एकजना दाई हुनुहुन्थ्यो। उहाँ दाईले चाहिँ आईपीओ टर्नै भर्नु हुँदो रहेछ। त्यतिखेरसम्म मलाई शेयर बजारको शेयर पनि थाहा थिएन अथवा शेयरको सह पनि थाहा थिएन मलाई त्यतिखेरसम्म, र उहाँले त्यो आईपीओ भर्दै गर्दा थुप्रै फर्महरू लिएर आउनुहुन्थ्यो क्यापिटलहरु गएर बैंकहरु गएर, अनि त्यो फर्म हामी 10 भाइ बसेर मजाले भर्थ्यौं। अनि उहाँले भन्नुहुन्थ्यो भाइ 5000 राख, तिम्रो पर्यो भने 10 किता अथवा 15 किता शेयर पर्छ, त्यसको 1000 हालेसम्म 3-4000 हुन्छ, तिम्रो राम्रो हुन्छ गर भन्नुहुन्थ्यो। त्यतिखेरसम्म मैले शेयर बुझेको थिएन। हाल्ने र दाइ मेरो 1500 त घरौला डुब्ला भन्ने हुन्थ्यो, किनकि मेरो त्यतिखेर कमाई भनेको 3-4000 हुन्थ्यो। 3-4000ले मलाई 1500-2000मा ठूलो प्रभाव पार्थ्यो। त्यसकारण मैले उहाँलाई सोधीखोजी गरिरहँदा उहाँले हाला भन्नुहुन्थ्यो र हामीले त्यो त्यसरी फर्महरू भरेर हामी आईपीओमा प्रवेश गर्यौं र थुप्रैचोटी अप्लाई गर्दा पनि त्यतिखेर पर्दैन थियो आईपीओ। बल्ल बल्ल कुनै कम्पनीको आईपीओ परिहाल्यो भने पनि ठुलै युद्ध जितेको जस्तो भानुहुन्थ्यो मलाई। र त्यसपछि मैले सेकेन्डरी मार्केटमा लगभग 1 वर्षको दौरानमै 71-72 सालतिरबाटै म सेकेन्डरी मार्केटमा प्रवेश गरेँ। त्यतिखेर लगभग बुलको एउटा फेज थियो। 2073 साउन ताका नेपाली सेयर मार्केटमा एउटा बुलको चरण थियो। 1881 को हामी हाइएस्ट बिन्दु नजिक रहेछौँ, त्यो मलाई थाहा थिएन किनकि म भर्खरै प्रवेश गरेको थिएँ। र त्यतिखेर पुग्दाखेरि मैले एउटा कम्पनी, त्यतिखेर मसँग त्यो 10-12 हजार पैसा 14-15 हजार पैसा थियो, युनाइटेड इन्सुरेन्स 1400 पुगेको थियो पर सेयर पर किता भने मैले 14,000 में सेयर किने 10 किता। त्यतिखेर मेरो क्वालिफिकेसन अथवा त्यतिभन्दा मैले किन्न नसक्ने थिएँ। 10 किता किने, त्यो किन्दा मैले धेरै ठुलो काम गरेँ जस्तो लाग्थ्यो। 14,000 पैसा मैले लगानी गर्ने शेयर बजारमा भन्ने लाग्थ्यो। त्यतिखेर बुलको एउटा फेजमा मैले त्यो पैसा हालिसकेपछि त्यो शेयर स्वाट्ट घटेर आएर 400 आइदियो। भन्नुको मतलब 14,000 हालेको पैसा 4,000 भइदियो। मलाई त एकदम औडा भयो किनकि मैले महिनाभरि दुःख गरेर कमाएको पैसा त्यसरी गुमाएँ। मैले भनिसकेपछि यसमै मैले गुमाएँ भने मैले गुमाउँदा कसैले कमाई पनि राखेका छन् नि भनेर मैले यसलाई नेगेटिभिटीबाट पनि हेरिनँ, पोजिटिभिटीबाट हेरेँ, किनकि मैले गुमाएँ त कसैले कमाएँ। त्यसकारण मैले फेरि यसमा केही गर्नुपर्छ भनेर त्यस लगत्तै ब्याङ्कको सेयरहरू, कुमारी ब्याङ्कहरू मलाई सम्झना छ। त्यतिखेर कुमारी ब्याङ्कहरूको सेयर किने मैले, त्यसमा पनि 10-20-30 रुपियाँ खाएर बेचेँ। भनेपछि त्यसरी सेकेन्डरी मार्केटको दौरानमा लागिरहँदा आज एज म एउटा एक्टिभली इन्भेस्टर भएको छु, ट्रेडिङ पनि गर्छु म भने विगतका बाटाहरूलाई हामीले पाठ सिक्दै सिक्दै अगाडि जाने भने सेयर मार्केटको एउटा कुरा चाहिँ कस्तो हो भने कति कमाएँ कति गुमाएँ भन्दा पनि यहाँबाट के सिकेँ भन्ने कुरा सबैभन्दा ठुलो हुँदो रहेछ। र लाग्छ अबका दिनहरूमा पैसा कमाउने पैसा गुमाउने भन्दा पनि मार्केटबाट एउटा मात्रै के कुरा मैले सिकेँ भने अब चाहिँ डर लाग्न छोड्यो मलाई। सबैभन्दा सिकेको कुरा चाहिँ यस्ता करेक्सनहरू, फेजहरू, बढ्ने मार्केट घट्ने फेजहरू आइरहन्छन्, तर डर लाग्न चाहिँ छोड्यो अब, किनकि यस्ता परिघटनाहरू हामीले धेरै देख्यौँ र मैले पनि धेरै देखेँ। र पछिल्ला समयहरूमा हेर्ने भने हामीले त्यो दौरानमा गरेका दुःखहरू आज तपाईँहरूले गर्नुपर्ने परेको अवस्था छैन, किनकि त्यतिखेर सीमित ब्रोकर थियो 50 वटा, हुन त अहिले पनि 50 वटा छ। र हामीले ब्रोकरलाई फोन गरेर सेयर किनिदिनु पर्यो भन्थ्यौँ, फोन नउठाइदिने समस्या हुन्थ्यो। 10-20 किता सेयर किन्ने कसैले राम्रो रेस्पोन्स गर्नुहुन्न थियो, 10-20 किता त हो भन्ने टाइपले हेर्नुहुन्थ्यो भने फोन उठ्दैन थियो, सेयर खातामा हालिदिनु हुन्न थियो, आफूले बेचेको सेयरहरू हामीले टाइममा पेमेन्ट पाउँदैन थियौँ भने अहिले त्यही केही समस्याहरू त सल्भ भएर पनि गएको छन्। बिस्तारै त्यो विकास पनि मान्नुपर्छ हामीले। र पछिल्लो समय हेर्ने हो भने त हामीले घरमा बसेर घरबाटै कारोबार पनि गरिरहेका छौँ। अझै एउटा म इक्जाम्पल दिन चाहन्छु। म अस्ति गए वर्षको लकडाउनमा म गाउँमा थिएँ र गाउँमा गोठाल लागेर पनि ट्रेडिङ गरिरहेको थिएँ, किनकि मोबाइलमा टिएमएस चल्थ्यो मेरो। हो त्यही हिसाबले पनि त्यहाँबाट हामीले यो ठाउँसम्म हेर्ने भने धेरै विकास पनि भएको छ र अझै केही विकासहरू हुन पनि बाँकी छ। पक्कै आशा गरौँ एउटा चरणमा पछि यो विकासहरू पनि हुने नै छन्। र मैले अघिल्ला केही कुराहरूमा पनि भन्ने गरेको छु, नेपाली शेयर बजार भनेको चाहिँ भर्खरै हामी एउटा बच्चा जन्मेको फेजमा छौँ र यो बच्चालाई डक्टर पढाउन, इन्जिनियर पढाउन, पाइलट बनाउन बाँकी नै छ। बल्ल बच्चा जन्मेको छ भनेपछि यो बच्चा जन्मिँदै गरेको क्रममा एउटा आमा बुवालाई आफ्नो बच्चादेखि जति माया लाग्छ नि, हामीलाई त्यस्तै नेपाली शेयर बजार पनि त्यति नै माया छ, किनकि यो धेरै माथि जानु छ। छिमेकी देशमा हेर्ने भने दुईटा इन्डेक्स छ, एउटा 17-18 हजार पुगिसकेको छ, एउटा 60-62 हजार पुगेको छ। उहाँ एउटा मात्रै इन्डेक्स हुन्थ्यो भने 80-90 हजार पुग्थ्यो भने ठिक छ, हामी त्यो रेन्जमा नपुगौँला, हाम्रो आर्थिक हैसियतले नदेला, तर हामी 10,000-20,000 पार गर्न बाँकी नै छ। यो 3200-3000 को मार्केट त के पनि नै होइन जस्तो लाग्छ मेरो पर्सनल विचारमा, किनकि यो 2-4 वटा कम्पनीको प्राइस हाइएस्ट हुँदैमा यो नेप्से इन्डेक्स बढेको हो। नेप्से इन्डेक्स धेरै बढ्न बाँकी छ। र अर्को कुरा भन्ने हो भने नेपाली शेयर बजारमा चान्स पनि धेरै नै छ। हामीले कम्पनी बुझेर लगानी गर्न सक्यौँ, मार्केटको हो हल्लाको पछाडि लागेनौँ र आफैले स्टडी गरेर लगानी गऱ्यौँ भने धेरै चान्स छ जस्तो मलाई लाग्छ। हाम्रो एउटा कमजोरी भनेको चाहिँ हामी कोही कसैलाई कुन कम्पनी किन्ने के भनेर सोध्छौँ, उहाँले भनिदिनुहुन्छ हामीले त्यो कम्पनीको बारेमा के पनि नबुझिकन उसको इपिएस कति छ, बुक भ्यालु कति छ, नेटवर्थ कति छ, उसले विगतका वर्षहरूमा के दिइरहेको छ, यसमा को सञ्चालक छन् जस्ता कुराहरू हामीलाई के पनि ख्याल हुँदैन र उहाँले जे भनिदिनुहुन्छ हामीले त्यही किन्छौँ। र यस्तै कारणले गर्दाखेरि चाहिँ एउटा चुचुरमा गएपछि उहाँले बेच्ने चरण हुन्छ, हामीलाई यो किन भनिदिनुहुन्छ, हामी किनिदिन्छौँ, उहाँले बेचिदिनुहुन्छ। यसको फलस्वरूप चाहिँ हामी सोझा साझा लगानी गर्दा धेरै फस्ने काम पनि भइरहेको छ र हाम्रो एउटा प्रब्लम भने दोष खालि हामी अरूलाई दिन्छौँ, दोष अरूलाई नदिउँ, गल्ती मेरै हो भनेर हामीले हरेक ठाउँमा फिल गर्न पनि सक्नुपर्छ। किनकि मार्केट घटेपछि अथवा काहीँ गएर हामी फसेपछि फलानाले टोपी लगाइदियो, मार्केट घट्यो भने यस्ता शब्दहरू युज नगरौँ सेयर बजारमा, किनकि यो शब्द भनेको हाम्रो कमाइ खाने भाँडोमा अपवाद बोले जस्तै हो। त्यसकारण मलाई चाहिँ लाग्छ नेपाली सेयर बजारमा धेरै अगाडि जानु छ, 5-10 हजार 15-20 हजार इन्डेक्स पार गर्नु छ हामीलाई, बल्ल एउटा हामी उसबाट हिँड्दै छौँ भने अबको यात्रा हाम्रो धेरै पर छ। अहिले त झन् पछिल्लो समय अनलाइनले धेरै कारोबार बढाएको छ। विश्वको वर्ल्ड वाइज एक्जाम्पल हेर्ने हो भने अनलाइन आइसकेपछि 5 टाइम्ससम्म मार्केट बढेको कुराहरू छ। भनेपछि हाम्रो त बल्ल अलिकति त बढ्यो। अब युएसतिर हेर्ने हो भने त्यहाँको टोटल पपुलेसनको 50% मान्छे सेयर बजारमा छन्, हाम्रो 12-13% छन्। यति हुँदैमा हामी आत्तिनुपर्ने अवस्था पनि छैन र मार्केट धेरै अगाडि जानु छ। यो भनिरहँदै गर्दा कतिपय ठाउँमा हाम्रो नियामक अथवा हामीलाई नियमन गर्ने ठाउँहरूबाट चाहिँ कति कमी कमजोरीहरू चाहिँ भइरहेको हामी पाउँछौँ। पक्कै पनि विगतमा यस्ता दिनहरू नहोस् र राष्ट्र बैंक जुन पोलिसी बनाउने राष्ट्र बैंक, नेपाल सरकार, अर्थ मन्त्रालय, वित्तपत्र बोर्ड, नेपाल स्टक एक्सचेन्ज जस्ता हाम्रा नियमन गर्ने संस्थाहरूले चाहिँ कमसेकम नीति नियम बनाउँदाखेरि कमसेकम स्थिर नीति 4-5 वर्षको लागि भनेर बनाइदिनु भयो भने कमसेकम हामीलाई 4 वर्ष लगानी गर्न त ढुक्क हुने थियो। यहाँ त के छ, 3 महिना एउटा नीति आउँछ, 3 महिनासम्म सेयर किन्यो, त्यसपछि 3 महिनापछि के हुने नै थाहा छैन। त्यसकारण यस्ता नीतिहरू चाहिँ दीर्घकालीन भयो भने हामीलाई अझै पनि लगानी गर्ने एउटा माध्यम पनि हुन्थ्यो, विदेशी मान्छे ल्याएर हामीले यहाँ लगानी गर्नुहुन्थ्यो, त्यसको फलस्वरूप नेपाली सेयर बजार विकास पनि हुन्थ्यो। राज्यलाई यहाँबाट हेर्ने भने साउनको एउटा प्रतिवेदन हेर्ने भने राज्यलाई लगभग 3 अर्ब क्यापिटल गेन ट्याक्स यहाँबाट गएको छ। 3 अर्ब भनेको नटअजोग 1 महिनामा 30 दिनमा दैनिक हेर्ने भने 15-20 करोड सिजिटी गभर्मेन्टलाई जान्छ हाम्रो मार्केट ग्रोथ भएको बेलामा। भनेपछि यति धेरै राजस्व गभर्मेन्टले कलेक्सन गरिरहेको छ। राज्य भन्छ हामी देश विकास गर्छौँ, यो ठाउँबाट यति राजस्व सङ्कलन गर्छु भनिरहेको हुन्छ। कति पुँजी बजारप्रति हाम्रो दृष्टि, हाम्रो सोचाइ पनि सकारात्मक भइदियो भने राज्यले पनि थुप्रै मुनाफा पाउने थियो र विदेशीहरू पनि आएर लगानी गर्ने थियो। किन हामी महिनाको 3 अर्ब लिने, महिनाको 1 खर्ब राजस्व उठाउने लक्ष्य राखौँ न सेयर बजारबाट। हो, त्यसरी पनि हामी नेपाली सेयर बजार विकास हुने थियौँ। र थुप्रै अहिले त अब रियल इस्टेट पनि आउने तर्खर छ, सुन्दैछु बुक बिल्डिङ माध्यमबाट अरू कम्पनीहरू पनि आउँदैछन्। बल्ल हामी 27-28 सयको एउटा फेजमा छौँ, यहाँबाट धेरै क्रस गर्नु छ। म एउटा नर्मल फ्यामिलीमा नर्मल ठाउँबाट हुर्केर एउटा गाउँको कुनामा मकैको पिठोको लिटो खाएर हुर्केर यो ठाउँमा आज यसरी लगानी गरिरहेको छु भने तपाईँ हामी सबैले लगानी गर्न सक्छौँ। यसमा फेरि कुनै हकबन्दी पनि छैन, कसैले 1 करोड 2 करोड 1 लाख 10 लाख हाल्नुपर्छ भन्ने पनि छैन। तपाईँले दिनभरि काम गरेर कसैको 2000 रुपियाँ कमाउनु भयो भने सेयर बजारमा ल्याएर 2000को सेयर किन्न सक्नुहुन्छ, किनकि सस्तो कम्पनी 2000 सेयर आउँछ अहिले पनि। भन्नुको मतलब त्यही भएर तपाईँ हामी, म त स्पेसल्ली भन्छु, यो एउटा हाम्रो धारणा के छ भने पुँजी बजार भन्ने बित्तिकै पैसा हुने ठुला पुँजीपतिहरूले मात्रै लगानी गर्ने ठाउँ होइन कि, हामी गरिब निमुखाले गर्ने ठाउँ हो। किन हो भने गरिब निमुखाहरूको लागि त अन्यत्र ठाउँमा लगानी गर्ने हो भने थुप्रै पैसाहरू चाहिन्छ। अन्यत्र ठाउँमा 10-20 लाख 5-10 लाख चाहिन्छ भने हामीलाई त्यहाँ 10-20 हजारबाट लगानी गर्न सक्छौँ। एक महिनाभरि हामी काम गर्छौं, काहीँ स्यालेरी आउँछ 15 हजार आउँछ, 5 हजार आफूलाई खर्च राख्छौँ, 10 हजार यहाँ लगानी गऱ्यो भने अर्को महिनाको स्यालेरी 10 हजार लिने बेलाले 12 हजार बनाइरहेको हुनसक्छ। हो, त्यसकारण तपाईँ हामी जो जेरो लेभलबाट उठ्दैछौँ उहाँहरूको लागि झन् पुँजी बजार एकदमै सुधार्नु पनि हो र एक किसिम हेर्यो भने गुजारा गर्ने ठाउँ पनि हो। र पक्कै पनि एउटा कुरा हामीले यसमा धन्यवाद पनि दिनुपर्छ, किनकि हामी जस्तो एउटा नर्मल मान्छेले 5-10 हजार लगानी गरेर 20-25 हजार लगानी गरेर 20-30 लाख लगानी गरेर एउटा आफ्नो छुट्टै प्लेटफर्म बनाउनु पाउँछौँ। कुनै पनि कम्पनी अर्बौँमा खोलेको हुन्छ, करोडौँमा खोलेको हुन्छ, तर मैले 10-20 हजार त्यहाँ हालेर कुनै पनि कम्पनीको मैले सेयर किन्न पाउँछु र म त्यो कम्पनीको सेयर धनी हुन पाउँछु भने पक्कै पनि यो सेक्टर जस्तो राम्रो र अन्यत्र सेक्टरमा छ जस्तो पनि लाग्दैन। र अर्को कुरा भनेको हामी पैसा कमाउँछौँ, महिनाभरि स्यालेरी लिन्छौँ, ब्याङ्कमा लर राख्छौँ अथवा घरमा राख्छौँ। ब्याङ्कमा हेर्ने भने तपाईँले लर राख्यो 1000 रातको 12 बजेपछि त्यहाँ ब्याज इन्ट्री हुन्छ भने सेयर बजारमा पनि तपाईँले लर राख्नुभएको 1000ले भोलिका दिनमा केही न केही राहत दिन्छ, घट्ला बढ्ला त्यो आफ्नो ठाउँमा छ। मार्केट घटोस् बढोस्, हामी मार्केट घटोस् बढोस्को लागि विकासको लागि पनि होइनौँ र मार्केट घटोस् बढोस् त्यो सरकार भन्दा पनि आफूले कुन कम्पनीमा लगानी गरेको छु, कुनै कम्पनीको अवस्था कस्तो छ, हो यसमा चाहिँ बुझ्न एकदमै जरुरी छ। र म अझै एउटा निवेदन चाहिँ के गर्न चाहन्छु भने हामी धेरै लगानीकर्ता पछिल्लो समय मार्केटमा बितिरहेको अवस्था छ। यसलाई चाहिँ मध्यनजर गरेर म के भन्छु भने तपाई हामी हल्लाको भरमा लाग्दै नलागौँ। दुःख गरेर कमाएको महिनाभरि कसैको जागिर खाएर 10,000 कमाउँछौँ, महिनाभरि बिजनेस गरेर महिनाको 2-3 लाख रुपियाँ कमाउँछौँ, कसैको भनाइ खाएर कसैको टर्चर गरेर शारीरिक दुःख गरेर कति धेरै दुःख गरेर कमाएको पैसा हुन्छ। 5,000 होस् त्यो हाम्रो लागि ठुलो कुरा हो र साना ठुला लगानी गर्दा पनि नबनौँ। ठुलोको लागि 1 करोड ठुलो हुन्थ्यो भने सानो हामी जस्तो लागि 10,000 ठुलो हो, किनकि त्यो मेरो सम्पत्ति हो। त्यसकारण यस्ता कुराहरुमा हामीले चाहिँ लगानी गर्दै गर्दा कसैको हल्लामा लागेर अब के नहोला मार्केट भनेर यस्ता कुराहरुमा पछि नलागौँ, किनकि मार्केटमा यस्ता आरोह अवरोह धेरै देखिन्छन्। आफूले लगानी गरेको कम्पनीमा ढुक्क भएर आत्मविश्वासका साथ बस्न सकियो भने मार्केटले कहिले पनि पछाडी फर्केर हेर्नु पर्दैन। म आफै पनि भन्छु, जब मैले स्टार्टिङ फेजमा युनाइटेड इन्सुरेन्स 1400 पुग्दाखेरि किनेको थिएँ, किनकि त्यतिखेर मलाई थाहा थिएन। मैले कसैको हवाको भरमा 1400 हालेर किने, त्यो मार्केट घटेर आएर 400 आइदियो। भनेपछि त्यतिखेर मैले राम्रोसँग बुझेको भए मैले 1400 हाल्दैन थिएँ, किनकि त्यो 500-600 कम्पनी रहेछ। त्यतिखेरको सिचुएसनमा म 500 हाल्थेँ होला हो। भनेपछि त्यसरी हामी मार्केटमा बिग्रिरहेका हुन सक्छौँ। अरूको हल्लाको पछाडि नलागाउँ, आफै स्टडी गरौँ। कमसेकम अहिले त धेरै सूचना प्रविधिहरू पनि छ, एउटा वेबसाइटमा क्लिक गर्ने बित्तिकै फलानु कम्पनीको सबै डिटेल्सहरू त्यहाँ हामीले हेर्न पाउँछौँ भने हामीले त्यस्तो पछि फर्केर हेर्नुपर्ने अवस्था पनि छैन। पहिला जस्तो कम्पनीको सबै कुराहरू थाहा पाउन कहीँ गएर न्युज कलेक्सन गर्नुपर्ने, पत्र पत्रिका जम्मा गर्नुपर्ने त्यो अवस्था पनि छैन। सबै कुरा अहिले एउटा कुनै कम्पनीको वेबसाइटमा पनि दिइरहेको हुनुहुन्छ र हामी अलिकति जागरुक चाहिँ हुनुपर्छ, किनकि म आफूले कहाँ लगानी गर्दैछु, कस्तो कम्पनीमा सेयर किन्दैछु र आगामी रणनीति के छ यो कम्पनीको भनेर लगानी गर्न सक्यौँ भने थोरै 2-4 हजार होस्, नो प्रब्लम। 2-4 हजार, किनकि जेरोबाट उठेको मान्छे र जेरो लगानी भोलि अगाडि अङ्क थपेर ठुलो अङ्क हुने हो। एकैचोटि 10 अङ्कलाई हेर्ने भने जेरो झिक्दियो भने 1 हुन्छ भने, जेरो छ भने त 1 थप्दै हुन्छ 10 भयो नि त। त्यसरी हामीले अगाडि बढ्न सक्छौँ। सपना ठुला देख्नुपर्छ र पुँजी बजार साँच्चै नै सुन्दर छ। नेपाली पुँजी बजार हेर्ने हो भने छिमेकी देशहरूमा चाइनाहरू हेर्ने भने धेरै अगाडि छन्, इन्डियाहरू धेरै अगाडि छन्। हामी त्यो लेभलमा पुग्न नसकौँला, तर पुग्न पनि सक्छौँ, किनकि असम्भव भन्ने कुरा पनि केही पनि छैन। ठिक छ, नेपाल सरकारले नियामकहरूले सेयर बजार अझै नबुझिसकेको हुनुहुन्छ होला हाम्रो कन्टेक्स्टमा भने, भोलिका दिनमा त बुझ्ला नि त। कमसेकम सबै खरेखोलोमा कमिला त हिँड्दैन नि त, कुनै दिन त भल त आउँछ हो। त्यो हिसाबले पनि सबैको दिन आउँछ, हामीले अरू कुराहरूबाट पनि पाठ सिक्न सक्छौँ। त्यसकारण 3200, 3300, 3000को मार्केट के पनि होइन, बल्ल स्टार्टिङ भएको छ। तपाईँ हामी सबैजना आउँ, हातेमालो गरौँ, थोरै जति छ लगानी गरौँ र धेरै माथि पुग्नु छ। हाम्रो गन्तव्य टाढा छ र फेरि पनि मैले जोडेँ, थोरै होस् धेरै होस् त्यो प्रब्लम भएन, तर आफूले लगानी गर्दै गरेको कम्पनी कस्तो छ के छ त्यसको बारेमा चाहिँ एकदमै बुझ्नु जरुरी छ।